अघिल्लो सरकारले छ महिनामा गरेका नियुक्ति खारेज. पुननिर्माण प्राधिकरणका सिइओ भुसालदेखि नेप्सेका महाप्रबन्धक साउथको जागिर गयो. ओलीको मनोपोली विरुद्ध चिठी बजाउने काङ्ग्रेसको चेतावनी. चीनसँग व्यापार तथा पारवाहन सम्झौताको प्रोटोकल ढुङ्गाउन 9 सदस्य समिति गठन. नेपाल तिब्बत व्यापार सहजीकरण समितिको बैठक काठमाडौँमा सुरु. र शेयर बजारमा लामो समयपछि 36 अङ्कको हरियाली. कारोबार रकममा पनि सुधार. 46 करोड 20 लाखको शेयर किनबेच. नमस्कार, कारोबार समाचारमा स्वागत छ. अब समाचार विस्तारमा. सरकारले नेपाली काङ्ग्रेस नेतृत्वको अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गरेको छ. मन्त्री परिषदको बुधबार राति बसेको बैठकले निर्वाचन आचार संहिता लागू भएको दिन भदौ 14 फागुन 2 गतेसम्मका राजनीतिक नियुक्ति खारेज गरेको हो. मन्त्री परिषदको निर्णयसँगै राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल, नेपाल स्टक एक्सचेन्ज नेप्सेका महाप्रबन्धक चन्द्र सिंह साउद, गोर्खापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको जागिर गएको छ. नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको सम्धिको नाताका कारण पूर्व सचिव भुसाल गत वर्षको कार्तिक 6 प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुनुभएको थियो. यस्तै साउद असोज 22 नेप्सेको महाप्रबन्धक नियुक्त हुनुभएको थियो भने उपाध्याय र पौडेलले मङ्सिर 25 नियुक्ति पाउनुभएको थियो. झाले भने पुसको पहिलो साता दोस्रो कार्यकालका लागि अध्यक्षमा निरन्तरता पाउनुभएको थियो. मन्त्री परिषदले निर्वाचन आचार संहिता लागू भएको मितिएता नयाँ सरकार गठन नभएको 6 महिनाको अवधिमा मन्त्री परिषद र मन्त्री स्तरीय निर्णयबाट गरिएका सबै नियुक्ति खारेज गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो. प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भएको मिति 2074 भाद्र 14 पछाडि भन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका त्यसदेखि यता गठन भएका भन्ने बुझ्नु पर्यो. तपाईँहरूले बुझ्दा विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैङ्क वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ. मन्त्री परिषद बैठकको निर्णयसँगै प्रदेश प्रमुखहरू पनि पदमुक्त हुने भएका छन्. मन्त्री परिषद बैठकले प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ. अघिल्लो सरकारले 7 प्रदेशमा माघ 3 प्रदेश प्रमुख नियुक्त गरेको थियो. प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफू नेतृत्वको सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गरिएकामा चर्को विरोध गर्दै प्रतिवाद गर्ने चेतावनी दिएको छ. काङ्ग्रेसले बिहिबार अपराह पत्रकार सम्मेलन गरी सरकारको निर्णयमा स्टालिनवादी धङधङी देखिएको भन्दै प्रतिवाद गर्ने चेतावनी दिएको हो. काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जथाभावी निर्णय गरेर सरकार दुर्घटनाको बाटोतिर उन्मुख भएको बताउनुभयो. उहाँले सरकारलाई डिजेल र पेट्रोल मिसिएको गाडीको संज्ञा दिँदै त्यस्तो गाडीलाई दुर्घटना गराएर यात्रुको ज्यान लिनबाट रोक्न काङ्ग्रेसले ट्राफिकको रूपमा सिट्ठी बजाउने बताउनुभयो. सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका ढङ्गको जवाब, सडक प्रदर्शनमा गर्ने रोक, यी सबै व्यवहारहरूबाट चाहिँ मुखमा चाहिँ लोकतन्त्रको राम राम र बगलीमा चाहिँ स्टालिनवादको धङधङ्ती यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ. सरकारले सचिनुपर्छ. सरकारले सचिन दिशातर्फ लागेन भने सरकारको यात्रा गडबडीको दिशातर्फ जान लाग्यो कि भनेर हामीले सतर्क गराउनु पर्ने हुन्छ. अहिलेको सरकार जस्तो कि तपाईँहरू जान्नुहुन्छ, माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल प्रयोग गरिएको गाडीका रूपमा छ. स्वाभाविक छ त्यस्तो प्रकारको गाडी सडकमा हिँड्दै गर्दा दुर्घटना हुनसक्छ. प्रतिपक्षका रूपमा आवश्यक पर्दै गर्दा ट्राफिकको सिटी बजाउनु पर्ने कर्तव्य हाम्रो हुन्छ. दुर्घटना रोक्नलाई सचेत गराउनु पर्ने दायित्वबाट नेपाली कङ्ग्रेस विमुख हुने छैन र सरकार सचिएन भने चौतर्फी दबाबको सामना गर्नुपर्ने चेतावनी म फेरि पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु. काङ्ग्रेसले सरकारी निर्णयलाई आफूले द्वन्द्वका लागि खुला आमन्त्रणका रूपमा लिएको भन्दै प्रधानमन्त्री ओलीमाथि 2/3 दम्भमा मनोपोलीलाई निरन्तरता दिने सपना नदेख्न चेतावनी दिएको छ. सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ. यो निर्णयले कानुनी प्रक्रियाको उल्लङ्घन गरेको पाटो मात्रै होइन,
स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न भएर सहज राजनीतिक वातावरण मुलुकमा बनेको बेलामा सम्माननीय प्रधानमन्त्रीको कर्तव्य सहमतिको राजनीतिलाई सहकार्यको वातावरणलाई हार्दिक वातावरणलाई थप बढाएर लिएर सबैलाई सँगै लिएर जाने भन्ने प्रयत्न हुनुपर्थ्यो। तर सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीले आफ्नो नाम प्रधानमन्त्रीका रूपमा कमरेड केपी ओली भनेर स्थापित भएकै विषयलाई निरन्तरता दिनु नै सुन्दर हुन्छ। कमरेड केपी ओली नभएर कमरेड मोनोपोली भनेर स्थापित गर्ने गरी उहाँको चरित्रले उहाँको व्यवहारले यसबीचमा प्रस्तुत गरेको टिप्पणी पनि म यसबीचमा गर्न चाहन्छु। काङ्ग्रेसले आफूले गरेको राजनीतिक नियुक्ति कानुन सम्बद्ध र मन्त्री परिषदले बुधबार गरेको निर्णय विधि विपरीत भएको बताएको छ। सरकारले उत्तरी छिमेकी चीनसँग व्यापार तथा पारवाहन सम्झौताको प्रोटोकलमा सम्झौताका लागि 9 सदस्य समिति गठन गरेको छ। मन्त्री परिषदले प्रोटोकलको मसौदामा सहमति जुटाएर हस्ताक्षर गर्नका लागि 9 सदस्य समिति गठन गरेको हो। नेपाल चीन व्यापार पारवाहन सम्झौताको प्रोटोकल सम्बन्धी वार्तामा भाग लिन 9 सदस्य टोली बेजिङ पठाउने र हस्ताक्षर गर्ने अख्तियारी समेत दिने। प्रोटोकलमा सहमतिका लागि दुई देशबीच 4 दिनपछि बेजिङमा वार्ता हुँदैछ। सरकारले दुई दिने वार्तामा प्रोटोकलमा सहमति हुने बताउँदै आएको छ। सरकारले चीन समक्ष यसअघि नै प्रोटोकलको मसौदा पठाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष पहिले गरेको चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार तथा पारवाहन सम्झौता भएकामा उक्त सम्झौता कार्यान्वयनका लागि प्रोटोकल बन्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असारको पहिलो साता गरेको चीन भ्रमणका क्रममा 1 महिनाभित्र प्रोटोकललाई टुङ्ग्याउने सहमति भएको थियो। बैठकले स्थानीय तह, जिल्ला समन्वय समिति र प्रदेशका जनप्रतिनिधिलाई सम्पत्ति विवरण बुझाउन लगाउने र अभिलेख राख्ने निर्णय पनि गरेको छ। सार्वजनिक पद धारण गर्ने स्थानीय तहका, जसलाई हामी सरकार भन्छौँ, वडा सदस्यदेखि गाउँपालिका नगरदेखिको, उहाँहरूले स्थानीय तहमै त्यो सम्पत्ति विवरण बुझाउनु पर्ने, त्यहाँ पनि अभिलेख राख्नुपर्ने र स्थानीय तहका पदाधिकारीहरूको चाहिँ जिल्ला समन्वय समितिमा राख्नुपर्ने र स्थानीय तह र जिल्ला समन्वय समिति तथा प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको सम्पत्ति विवरण चाहिँ प्रदेश सरकारको मन्त्री परिषद, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अभिलेख राख्ने व्यवस्था गर्नका निम्ति तोकिएको छ। मन्त्री परिषदको यो निर्णयसँगै 36,000 बढी स्थानीय जनप्रतिनिधिले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। यो निर्णयले जनप्रतिनिधिलाई घुस खानबाट केही हदसम्म रोक्ने आशा गरिएको छ। सरकारले मालपोत नियमावलीको 7 संशोधन स्वीकृत गरेको छ भने कारागार नियमावलीको अनुसूची संशोधन गरी थुनुवा र 3 बालबच्चाले पाउने राशन खर्च बढाएको छ। मन्त्री परिषद बैठकले अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सङ्घमा रहने निकायको सङ्गठन संरचना तथा दरबन्दी स्वीकृत गरेको छ। नयाँ सङ्गठन संरचना अनुसार कर तथा राजस्व प्रशासनमा व्यापक हेरफेर गरिएको छ। सरकारले 8,31,31,00,000,000 राजस्वको लक्ष्य पूरा गर्न कर तथा राजस्व प्रशासनमा हेरफेर गरेको हो। मुख्य भन्सार कार्यालयहरूको संख्या बढाएर 28 पुर्याइएको छ। झापाको भद्रपुर, सिराहाको ठाडी, रूपन्देहीको महेशपुर, कपिलवस्तुको सुठौली र कैलालीको सती छोटी भन्सारलाई मुख्य भन्सार कार्यालयमा परिणत गरिएको हो। मुख्य भन्सार कार्यालय मध्येमा सबैभन्दा ठूलो मानिने बिरगन्ज भन्सार कार्यालयमा सहसचिवले नेतृत्व गर्ने गरी दरबन्दी स्वीकृत गरिएको छ। नेपाल तिब्बत व्यापार सहजीकरण समिति एनटिटिएफसीको 8 बैठक काठमाडौँमा सुरु भएको छ। खास गरी केरुङ नाकाबाट हुने व्यापार बढाउने र तातोपानी नाका चाँडो खुलाउने एजेन्डामा केन्द्रित रही एनटिटिएफसीको बैठक बिहिबार काठमाडौँमा सुरु भएको हो। बैठकमा व्यापार बढाउन अवरोधका रूपमा रहेका विषयबारे छलफलको तालिका रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रवि शङ्कर सैजुले जानकारी दिनुभयो। क्रस बोर्डर ट्रेडका विषयहरूमा छ नि, त्यसमा चाहिँ विभिन्न समस्याहरू आइरहन्छ, सानसानो समस्या पनि आइरहन्छ, क्वारेन्टाइनका समस्याहरू आइरहन्छ। त्यहाँ चाहिँ त्यो बोर्डर पोइन्टमा चाहिँ त्यो
अब ल्याङ्ग्वेजको ब्यारियरहरू छ त्यसलाई फेसिलिटेट गर्ने, अब पोहोरको केसमा भनौँ न एक किसिमले टाइमिङको इस्युजहरू आइरहेको हुन्छ, रसुवाकामा जुन हाम्रो ड्राई पोर्टहरू भन्दैछ, टाटो पानी खोल्ने इस्युजहरू छ, यी इस्युहरू नै मेनै छन् अहिले। र अहिले जुन टाटो पानीमा पनि ड्राई पोर्टहरू अहिले कन्स्ट्रक्सन भइरहेको छ, त्यसलाई जतिसक्दो चाँडै कम्प्लिट गर्नेदेखि लिएर ती इस्युजहरूमा बढी हामी फोकस गर्छौँ। तिब्बती टोलीमा सरकारी अधिकारीका साथै लगानीकर्ता पनि संलग्न छन्। बैठकमा तिब्बती लगानीकर्ताले नेपालमा लगानी गर्न चासो देखाएका छन्। उनीहरूले नेपालमा खास गरी कृषिको क्षेत्रमा लगानी गर्न चासो देखाएको सहसचिव सैजुले जानकारी दिनुभयो। उनीहरूको बिजनेसम्यानहरू पनि छन् होइन, थुप्रो बिजनेसम्यान छ, उनीहरू पनि केरुङ थ्रु चाहिँ कसरी बिजनेस गर्न सकिन्छ, यसलाई कसरी बढुवा गर्न सकिन्छ, र उनीहरूले चाहिँ यहाँ इन्भेस्टमेन्ट गरेर चाइनामा कसरी सामान लान सकिन्छ भन्ने बारेमा पनि छलफल गर्न चाहिरहेको छ बिटुबी लेभलमा, त्यसलाई पनि हामी फेसिलिटेट गर्दैछौँ। अब यो कसरी हुन्छ एकचोटि हेरौँ। तर जतिसक्दो म चाहिँ एकदम पोजिटिभ किन छु भने, उनीहरू अहिले एक सर्टेन ग्रुप चाहिँ उनीहरूको चाहिँ मतलब त्यो एरियाका मान्छेहरू नेपालमा इन्भेस्टमेन्ट प्रस्पेक्ट कसरी लान सकिन्छ, जस्तै यहाँ इन्भेस्टमेन्ट गरेर यहाँको प्रडक्ट यहाँ प्रोडक्ट गरेर त्यो सामान उता चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा उनीहरू छलफल गर्न आइरहेछ। बैठक शुक्रबारसम्म चल्नेछ। व्यापार सहजीकरणका लागि हरेक छ महिनामा बैठक बस्ने गरी सन् 2009 एनटिटिएफसी गठन गरिएकामा 9 वर्षको अवधिमा 9 मात्र बैठक बसेको छ। शेयर बजारमा लामो समयपछि दोहोरो अङ्कको सुधार आएको छ। साताको अन्तिम दिन शेयर बजारमा कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको हो। नेप्से परिसूचक बिहिबार 36.01 अङ्कले बढेको छ। व्यापार र उत्पादनमूलक समूह बाहेकका समूहले परिसूचक 1224.41 अङ्कमा उकालेका हुन्। व्यापार समूहको परिसूचकमा फेरबदल नआएको दिन उत्पादनमूलक समूहको परिसूचकमा 37.34 अङ्कको गिरावट आएको छ, तर बाँकी 8 समूहको परिसूचक भने हरियो भएको छ। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 322.43, लघुवित्त समूहको परिसूचक 85.9, जलविद्युत समूहको परिसूचक 52.02, विकास ब्याङ्क समूहको परिसूचक 37.58 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 26.77 अङ्कले बढेको छ। होटल समूहको परिसूचक 58.6, अन्य समूहको परिसूचक 8.48 र वित्त समूहको परिसूचक 8.78 अङ्कले बढेको दिन 46,20,18,000 रुपियाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 21,20,00,000 रुपियाँले बढी हो। केही समय यता कारोबार रकम खुम्चिएर 17 करोडसम्म झरेको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अघिल्लो सरकारले 6 महिनामा गरेका नियुक्ति खारेज। पुननिर्माण प्राधिकरणका सिइओ भुसालदेखि नेप्सेका महाप्रबन्धक साउथको जागिर गयो। ओलीको मनोपोली विरुद्ध चिठी बजाउने काङ्ग्रेसको चेतावनी। चीनसँग व्यापार तथा पारवहन सम्झौताको प्रोटोकल ढुङ्गाउन 9 सदस्य समिति गठन। नेपाल तिब्बत व्यापार सहजीकरण समितिको बैठक काठमाडौँमा सुरु। र सेयर बजारमा लामो समयपछि 36 अङ्कको हरियाली। कारोबार रकममा पनि सुधार। 46 करोड 20 लाखको सेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।